बढ्दो सहरीकरणका कारण कोलाहाल र धुवाधुलो बढ्दै गइरहेका बेला बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले अत्याधुनिक पार्क निर्माण तीव्र बनाएको छ। पश्चिम तराईको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्जमा खुला ठाउँ नहुँदा यहाँ आउने आन्तरिक पर्यटकलाई निकै सकस हुँदै आएको थियो। अर्कातर्फ पुरानो पार्कको स्तरोन्नति नहुँदा सहरी सुन्दरता समेत खस्कँदै गएको थियो। बच्चाहरूलाई यहाँ यो पार्कमा ल्याएको छु, यसमा ढुङ्गाहरूमा चढेर बच्चाहरू पनि घुम्छन्, हामीलाई पनि सजिलो हुन्छ। यो जुन एउटा छ यसलाई बढाएर अरू पनि बढी हुनुपर्छ। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै स्तरोन्नति भएका कतिपय पार्कले आन्तरिक पर्यटक, बालबालिका, वृद्ध वृद्धा, युवा युवती लगायतलाई निकै राहत भएको छ। तर पार्कको संरचना नहुँदा फोहोर हुनुका साथै पार्कभित्रका सामग्री बिग्रिहाल्ने समस्या भने पुनः दोहोरिन नदिन संरक्षणमा ध्यान दिन स्थानीयले सुझाव दिएका छन्। सहरीकरण धेरै सहरीकरण भएको छ, होइन, धेरै बजारहरू कतै यसो बसो रमाइलो गर्नु भन्ने ठाउँ पनि छैन, त्यस्तो ठाउँ पनि छैन। अलिकता भित्र भए पनि अलिक राम्रो रमाइलो ठाउँ रहेछ एउटा चाहिँ। यहाँ धेरै यहाँ फोहोरहरू फाल्दो रहेछन्, होइन, अब यहाँ फुलहरू यहाँ बोटबिरहरू रहेनछ, यसो राख्दा राम्रो हुन्थ्यो, हरियाली देखिन्थ्यो। उपमहानगरपालिकाले मात्रै होइन वडा कार्यालयहरूले समेत आआफ्नो वडामा सार्वजनिक जग्गा संरक्षण गर्दै पार्क निर्माण थालेका छन्। भर्खरै मात्र वडा नम्बर 4 सल्यानी बागमा करिब 25 लाखको लागतमा अत्याधुनिक चिल्ड्रेन पार्क सञ्चालनमा ल्याएको छ। यसले गर्दा नगरभित्रको जग्गाको संरक्षण त भएकै छ, बढ्दो सहरीकरणका कारण उकुस मुकुस जीवन बिताइरहेका स्थानीयलाई सहजता मिलेको छ। अनि यो जग्गा पहिला अतिक्रमण गरेर मान्छेहरू बसिरहेका थिए, अनि उहाँहरूको मानसिकता के थियो कि यो इलानीपट्टि जमिन हो, यसलाई मैले कब्जा गरेर गर्ने उहाँहरूको सोच थियो, त्यसले गर्दा पनि यसलाई मैले पार्कमा परिणत गरेँ। नेपालगञ्ज उपमहानगरपालिकाले यस आर्थिक वर्षमा 10 अत्याधुनिक पार्कहरू निर्माण गरिरहेको बताएको छ। तीमध्ये 4 पार्क निर्माण सम्पन्न भइसकेका छन् भने बाँकीको नक्सा डिजाइन गर्ने काम भइरहेको छ। कम्तीमा 10 चाहिँ विभिन्न वार्डहरूमा पार्कहरू निर्माण गर्ने भनेर हामीले राखेका छौँ। त्यो अनुसार हामीले कार्यपालिका बोर्डबाट निर्णय गरेर काम पनि अगाडि बढाइसकेका छौँ, जस अन्तर्गत अहिले हाम्रो वडा नम्बर 4, वडा नम्बर 20, वडा नम्बर 8 र वडा नम्बर 12 लगभग सम्पन्न भइसकेको छ भने अन्य ठाउँहरूमा चाहिँ अहिले नक्साहरू बनाउने कामहरू भइरहेको छ। तीव्र सहरीकरणका कारण वर्षौँदेखि जीर्ण अवस्थामा पुगेका पार्क पुनर्निर्माण गर्नुका साथै नयाँ पार्क निर्माण गर्न थालिएपछि सर्वसाधारण उत्साहित छन्। यसले आन्तरिक पर्यटन वृद्धिमा टेवा पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गनाको रिपोर्ट।